नयाँ र ताजा अपडेटको लागि दामी नेपाल सब्स्क्राइब गरी सँगैको बेल आइकनमा क्लिक गर्नुहोस्। कति काम गर्नुहुन्छ हो व्यस्त प्रसाद जी, अब त आराम गर्नुहोस् न। मैले जसरी तपाईँपट्टि झिस्किनुहुन्छ यार, तपाईँलाई त अनिवार्य आराम गर्नुपर्ने अवस्था बनाइदियो फौजले। तर म त्यस्तो परिन, आफ्नै बिजनेस भएकाले नो रिटायरमेन्ट। त्यो पनि सही हो। अनि सुन्नु न व्यस्त प्रसाद जी, अब बिहे गर्नु पर्यो। के भन्नुहुन्छ यार, यो उमेरसम्म पनि एक्लै बस्न सफल हुनुभयो, अब के को बिहे? हेत्तेरिका व्यस्त अङ्कल, हाम्रो लप्टम साको बिहेको कुरा गरे होइन कि, हाम्रो सुजित दाजुको पो बिहेको कुरो गरेको हो त। हो भने यत्रो घरमा हामी केटै केटा, कमसे कम बुहारी आइन् भने त छोरो त बरालेर हिँड्दैन थियो। तपाईँले भन्नुभएको कुरा पनि ठिकै हो, तर केटो अलि उरिन ढेउलो छ भने सुनेको छु। उरन ढेउलो मात्रै हो र अङ्कल, टोलभरिको नालायक छन् दाजु। एउटा त पैसा माग्दै घरमै आएको थियो। चुप, त्यो उमेरै त्यस्तो, हामी पनि त्यस्तै थियौँ। लौ न व्यस्तजी, कोही केटी छैन भने? होइन लप्टर साहब, तपाईँले मलाई दलाल सम्झिनु भयो कि कसो? व्यस्त अङ्कल, छिमेकी छिमेकी भएर सहयोग गरौँ न, तपाईँलाई कहाँ दलाली भन्नु भएको छ र? ठिकै हो, को छन् त? राम्रीजीको छोरी, पढाइ लेखेकी छे, जागिरे पनि छे, हुन्छ भने कुरा चलाइदिउँला। हुन्छ हुन्छ, आमा त त्यस्तै राम्रै छे, त्यसको छोरी झनै राम्री होली। मेरो तर्फबाट त यानि कि हाम्रो तर्फबाट त ओके छ त। ल आज चाहिँ हजार घटी लिउन्न, कुरो कन्फर्म भयो नि त। आन्टी होइन, कहाँ भइबक्सिन्छ? भान्सामा पनि भइबक्सिन्न, टिभी रुममा पनि भइबक्सिन्न, कता घन्टी बक्स्यो आन्टी? नमस्ते आन्टी, सन्चै भइबक्सिन्छ? नमस्कार बाबु। होइन बाबु, यो होइबक्सन्छ, खाइबक्सन्छ, लाइबक्सन्छ, कस्तो भाषा हो यो? आन्टी पनि यो हाई प्रोफाइलको सम्बोधन हो क्या? अब ठिकै छ, हजुरलाई मन पर्दैन भने म भन्दिनँ नि त। तपाईँ नै भनेको ठिक, यो हाई प्रोफाइलको सम्बोधन त्यति ठेक्न नसकेला। अनि साँच्ची बाबु, म कस्तो देखेकी छु? अरू बेला राम्री, आज त डबल राम्री। आन्टीलाई देखेर कहिलेकाहीँ म सोच्छु कि भगवान्ले मलाई किन ढिलो जन्माए। जन्म मृत्यु जोडी भन्ने कुरा सबै माथिबाटै बनेर आएको हुन्छ के बाबु? त्यो त हो आन्टी, तर भगवान्ले कहिलेकाहीँ हतार गर्छन् जस्तो लाग्छ। अब आन्टी हेर्दा यस्तो अङ्गुर जस्तो, अङ्कल चाहिँ पुरै लङ्गुर जस्तो, एडिट गरे फोटो त यस्तो झुर छ, मान्छे त तपाईँको खुट्टामा बाने पनि नसुहाउने। त्यही त बाबु, लेखेको पाइन्छ देखेको पाइँदैन भन्ने त उखानै छ नि। कस्ता कस्ता हिरोहरू लाइनमा थिए, के गर्नु, आफ्नो त भाग्य नै खोटो यस्तो पर्यो। त्यही त, माघी बिहा होला होइन आन्टी? होइन नि, लभ इज ब्लाइन्ड भन्थे, मेरो पनि त्यो बेला आँखा फुट्यो। तिम्रो अङ्कलले प्रपोज गर्नुभयो, मैले ओके भन्दै 7 दिनपछि टिए पिट्टा। हो नि, अब पछुताएर नि के नै हुन्छ र आन्टी? तर तपाईँको छोरीलाई चाहिँ त्यस्तो पछुताउनु नपरोस्, राम्रो म जस्तोलाई ज्वाइँ बनाउनुहोस् है। अनि के छ त प्रगति? ओ हेलो, आर यू लिसनिङ टु मी? यस ब्रो, तर जबदेखि उसलाई देखेँ मलाई खैके भइरहेछ। ओ युआर इन लभ, लक्षणहरू भन त। खोइ के भनौँ, आँखा खोल्दा उसलाई देख्छु, अनि आँखा चिम्दा पनि उसलाई देख्छु। ए ब्रो, आँखा चिम्लिँदा पनि उसलाई देख्दैनौ? यो नयाँ स्टाइलको लभ हो क्या, नर्मल हुँदा माथि। अनि अरू रातको भो, दिनको निन्द्रा सबै गायब। फेरि उल्टो, दिनको भोग रातको निन्द्रा हुनुपर्ने होइन ब्रो? पनि यो अलिक फरक टाइपको माया हो,
भनिसके त नेपालको टाइमिङको हिसाब क्या हो रहेछ मन त आखिर नेपाली नै हो अरु उसँगको पहिलो भेट नै मेरो जिन्दगीको रिटर्न भयो देखेउ मात्र कि भेटेउ पनि म स्टोरमा थिए अचानक उसको एन्ट्री अनि बिहेभियर पुरै चेन्ज सी वाज सो कुल आफै फ्रेन्डसिपको प्रपोज गरे भनेपछि उता पनि समथिङ समथिङ ह्यापनिङ मलाई पनि त्यस्तै लागिरहेछ यार म एकछिन फ्ल्याजमा गएँ टोकियो नराम्रो टोकियो कि यसको लभ नमुना हुन्छ कि यो पागल हुन्छ बल्ल गएछ घाम कति पछि लाग्यो भने त्यही त भने तपाईँको जिन्दगी पनि पुरै के हो के क्या कति बेला कहाँ के हुन्छ के ठिक भने यसले मेरो 20,000 पैसा र 2,000 ब्याज दिने पनि आज भौतिक कारवाही हुन्छ सही हो सही हो सही हो तर ब्रो एउटा कुरा चाहिँ बुझिन क्या कुरा बुझेर नै मेरो फुर्सद छैन कुरुकड मेरो 22,000 पाऊ ए पाउँछौ के ब्रो तर तिमी मान्छे हेर्दाखेरि भेन्टाको बोटमा झटार हाल्ला जस्तो छौ अनि भौतिक कारवाही गर्छु भन्छ त्यही त यो त मलाई नै भाग्न पुग्ला जस्तो छ खेल्छस् मङ्गले कन्ट्रोल के कन्ट्रोल बी कुल ए तिमीहरूले मलाई हेपेको पक अहिले एक कल गर्ने बित्तिकै 20 केटा आउँछ तिमीहरूलाई धुला हान्नु पर्दैन के 20 अलिकति बढी नै हुन्छ ब्रदर म तपाईँको पैसा तिर्छु तर अलिकति पछि क्या एक हप्ताको अन्तिम भाग नागिसक्यो अब कहिले उहाँको भाइलाई अमेरिकामा पैसा मागेर तपाईँलाई दिने त भन्यो हो नि भाइ नै सिकिस् त बिरामी भयो ए बिरामी भयो फेरि नाटक गर्छस् हेर ब्रदर सँगै हुर्के बढेको यो दुईटा हातले उसलाई खेलाएको मेरो आफ्नै भाइ ट्रम्पोबिया भन्ने रोग लागेको छ कस्तो रोग हो यो हेर ब्रदर यो रोग अलिक मेन्टल खालको रोग हो ट्रम्प भन्ने शब्द सुन्ने बित्तिकै अगाडि जे छ त्यसैले हान्दिने त्यही त पढ्ला कमाउला भनेर दुःख गरेर अमेरिका पठाएको ट्रम्पोफोबिया भएपछि कसको आँसु रोकिन्छ र ब्रदर रुमाल छ ल भाइ हो यस्तो बेला पैसा मागेर के तनाव दिनु अर्को 7 दिनपछि आउँछु नि 7 दिन नि बिचरा मेरो भाइ यति बेला अमेरिकाको हस्पिटलमा होला ओ जितजी बडो सरप्राइज तपाईँ यहाँ सरप्राइज किन नि हामी दुबई एउटै ठाउँमा भेट भइहाल्छ नि भेट नहुनु पर्ने थियो त्यस्तो पनि होइन आइ एम गोइङ टु योर स्टोर केही विशेष थियो कि तपाईँलाई भेट्न नि ओके फाइन यहाँ बाटोमा के गफ गर्ने कतै कफी खाँदै कुरा गरौँ न ओके छ त वेल थ्याङ्क यू राम्रोजी चिया पिउन मात्रै मन लागेको थियो ठ्याक्कै ल्याइदिनु भयो खासमा धेरै व्यस्त भएर चिया पकाउन पनि भ्याइन बिजनेस प्लान पऱ्यो देश विदेशको खबर राख्नै पर्यो हजुर पनि मैले बनाएर लिएर दिए भइहाल्यो नि त हजुरले यत्रो कमन रुम त फ्री दिनुभएको छ खासमा त्यस्तो म धेरै कन्सियस पनि छैन साँच्ची त्यो सरुको अमेरिकावाला केटाले त्यति वास्ता गरेन हो नि हेर्नु त मैले त तेल भिजामा अमेरिका गएकै सपना देखिसकेका थिएँ सोध्नुहोस् यार यो अमेरिकाको के सपना देख्नु पर्ला कुरा मिल्यो भने 2,000 जाउला 5-10 वर्षपछि हजुर पनि जिस्किनुहुन्छ साँच्ची त्यो अमेरिकावाला केटा चाहिँ किन नआएको होला है छोडिदिनुहोस् त्यस्तो झारपातको कुरो बरु त्यो लप्टन साको छोरो सुजित छ नि त्यसको पनि बिहे गरिदिने रे सम्पत्ति छ भाइ अमेरिका छ केटो पनि मिजासुले छ कुरा अगाडि बढाऊ ए हुन्छ हुन्छ तर म दाइजु त दिन सक्दिनँ के गर्ने होला गाला फुटी गरेर हान्छु अहिले दाइजु प्रथालाई कानुनले पनि रोक लगाएको छ हेलो मङ्गलेजी यता आउनु न होइन मेरो नाम नमस्ते दिवाकर घिमिरे हो
तपाईले किन मलाई मंगले भने? हो र तपाईलाई सबैले मंगले भनेकोले तर तपाईलाई मन पर्दैन भने भन्दिन नि त। हस। अनि सन्चै हुनुहुन्छ? एकदम ठीक छु। बरु पता हेर्दै हुनुहुन्थ्यो। कतै हैन। त्यो तपाईको छिमेकी मेरो साथी सुजित गुरुकोमा गएर आएको। उहाँ टीचर हो तपाईको? ए त्यस्तो हैन के। पहिलेदेखि नै गुरु भन्ने बानी लागेर हो। उहाँ त एकदम बदमाश हुनुहुन्छ रे नि सरदीदले भन्नु भएको। मेरो गुरु बदमाश? अनि त्यो तिम्रो सर नि खूब सज्जन छ होला हैन? मेरो गुरुको अब त्यहीसँग बिहे हुँदैछ। बिहेपछि भकुर छन् अनि थाहा होला। नरिसाउनु न, मैले पनि सुनेको उहाँहरुको त बिहे हुँदैछ रे। अनि तपाईको बिहे कहिले? मेरो त बढ्ने उमेर छ। लाउ लाउ खाऊ खाऊ भन्ने उमेरमा बिहे गरेर टेन्सन लिनु छैन। हुन त हो, यहाँ भन्दा पनि बढ्नु हुन्छ जस्तो लाग्दैन। बढिहाले पनि हाइट होइन साइड साइड बढ्छ। कति कुर्नु, रात पर्न लागिसक्यो, आउँदिन त। ओ हेलो सरु, यता आऊ त। ओइ के भो, किन? हजुर हजुर नमस्ते जुजु गर्नु पर्दैन? बौलाइस कि क्या हो? आफ्नो हुनेवाला पतिदेवसँग यस्तो व्यवहार गर्ने? पतिदेव रे? यस डेफिनेटली सरु डार्लिङ, तिम्रो र मेरो बिहे लगभग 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 ओके छ त हुने हो। बिहे अनि त जस्तोसँग? नेभर। ल यो डायलग त पुरानो भइसक्यो, अब नयाँ डायलग यस्तो हुनुपर्छ। हजुर मेरो लाइफ, म हजुरको अर्धाङ्गिनी यानि कि वाइफ। यो जुनीमा यो कुरा कदापि हुन सक्दैन। वेल मिस सरु, फर योर काइन्ड इन्फर्मेसन, मेरो ड्याड पनि मानिसक्नुभयो अनि तिम्रो ममले पनि ओके छ त भनिसक्नुभयो। म त जहिले पनि रेडी, मात्र तिमीले सही हो सही हो सही हो सही हो भन्नु बाँकी छ। ए कुरा यहाँसम्म पुगेछ तँलाई त। अब यो हात पिट्नका लागि होइन, चुम्नका लागि हो। आज काम कुरो छिन्निदिन, कहाँ गयो त्यो लफङ्गो? लप्टन साहब, कम से कम आजको दिन त दाजुलाई लफङ्गो नभन्नुहोस्। हुन त दाजु जतिको लफङ्गो यो साट टोलमै छैन होला। चुप लाग, तँ नाथेले मलाई सिकाउँछस्? मैले छोरोलाई माया गरेर बोलाउने शब्द नै लफङ्गो। यो भन्दा नि धेरै माया गर्नु भयो भने त पाकेट मार, चोर, डाका, गुन्डा के भन्नु होला। मनै कन्फ्युज। होइन दुलैले जस्तो मेकअप गर्न लाग्यो कि क्या हो? सुजित, ए सुजित, तपाईँले रर गरेर मात्रै हो, खासै मलाई त्यो केटी चाहिँ मन परेको छैन। हेर जुरेली, कुरो आजभन्दा 25 वर्ष अगाडिको हो। त्यति बेला म 23 वर्षको पल्टनमा भर्ना भइसकेको थिएँ। घरमा बिहेको कुरो चल्यो, म पल्टनतिर हुन्छु, घर बुहारीले सम्हाल्छे भनेर मैले त हुन्छ भन्थेँ। केटी खोज्ने काम भयो, 101 केटीको कुरो आयो, त्यसमध्ये एउटा केटी मलाई साह्रै मन पर्यो, ठ्याक्कै मधुमाला जस्तो थिए। कुरा चल्यो, अब केटी हेर्ने भनेर गइयो। केटीले चियाले कर्नेलकी छोरी रहेछ, आहा जुद्यो। मेरो तर्फबाट ओके, उसको तर्फबाट पनि ओके भए जस्तो लाग्यो। ए हो, त्यही केटीसँग बिहे होला होइन? अहिले हाम्रो सुजित दाजुको मम्मी होइन त लप्टन साहब? होइन नि, त्यसको बाउले छोरी नै दिएन, ऊ कर्नेलको छोरी। त्यो बेला म हल्दा लेभल पुगेन रे। अहिले मलाई कस्तो देखिया छ? ठ्याक्कै पशुपतिको ढेडु जस्तो चाहिँ होइन, के पारा गरे अहिले? कोठा चस्मा लाउनु पर्छ, चस्मा फुका। अब बाउ ह्यान्डसम भएपछि छोरो नि ह्यान्डसम त हुने नै भयो नि, कसो जुरेली? होइन भनेर भनौँ भने फ्रन्ट रोल गराइहाल्नुहुन्छ होला आफ्नो साहब। ल ठिक छ, अब केटी हेर्न टोली अगाडि बढ्ला, टोली अगाडि बढ। हुन्छ ड्याड हुन्छ, तर तपाईँले रर गरेर मात्रै हो, खासै मलाई त्यो केटी चाहिँ मन परेको छैन। खासमा लप्टन साहबहरू 11 बजी आइपुग्छु भन्नु भएको थियो, आइपुग्नु भएन। निस्किने भोक एकचोटि झालबाट हेर्नुहोस् त सिमरनजी।
निस्किनु भयो आज मलाई धेरै रमाइलो लागिरहेछ सरको बाउ भएर यदि कि बाउ जस्तो भएर उसको बिहे गरिदिनलाई हो नि हजुर त मेरो लागि भगवान् जस्तै हुनुहुन्छ बाउले सारा गुण लाउनु भएको छ साँच्ची नानी म कस्तो देखेछु हजुर त एभरग्रिन राम्री नि अहिले त यस्तै राम्री हुनुहुन्छ पहिला कति हट हुनुहुन्थ्यो होला है राम्रीजी यति धेरै एक्साइटेड हुनुपर्छ जस्तो मलाई लाग्दैन आज सरुको इन्गेजमेन्ट हो तपाईँको होइन नमस्कार व्यस्त प्रसादजी नमस्कार गरिराख्नुपर्छ जस्तो लाग्दैन छ्याच बस्त हुन्छ अनि सुजितजी खै त मङ्गलेजी आउनु भएन बोलाएको त हो सन्चो छैन भनेर आएन लप्टन साहब तपाईँको परिवारसँग नाता जोड्न पाउँदा म त एकदम खुसी छु मलाई पनि तपाईँसित नाता जोड्न पाउँदा साह्रै भाग्यमानी सम्झन्छु अब सबैजना खुसी कन्यालाई बोलाएर औठी साटा साट गरेर प्रक्रिया अगाडि बढाउँ होइन राम्रीजी हुन्छ जाऊ त सिमरन माथि गएर सरु दिदीलाई बोलाएर लिएर राम्रो लाउला खान पायो भने जो मान्छे पनि राम्रो देखिन्छ भन्ने उदाहरण यो केटाबाट प्रुभ गर्न सकिन्छ अङ्कल पहिला आफ्नो अनुहार गरेर ऐनामा एकचोटि हेर्नुहोस् है अनि साँच्ची अब नयाँ बिजनेस के छ नि हेर केटा अब मेरो कान कटौनी कनकट्टीको इम्पोर्ट कुकुरको घाँटीमा लगाउने छालाको पट्टीहरूको बिग भोलममा काम हुँदैछ दिदी सर दिदी त माथि रुममा हुनुहुन्न किचनमा छतमा रुममा काहीँ पनि हुनुहुन्न बिहानसम्म त माथि नै थिए यसो काहीँ बाहिरतिर गयो अलि हेलो फोन चाहिँ गरौँ न कहाँ गइन्छ त मोबाइल पनि स्विच अफ गरेर रहेछ माथि टेबलमा मैले यो लेटर भेटेँ टु माई मम भनेको छ मम्मी हजुरले मेरो जिन्दगीको निर्णय सजिलै लिनुभयो एकपल्ट मलाई नसुतिकन जो मान्छेसँग जिन्दगी बिताउनु पर्ने हो त्यो मान्छेमा कुनै इलम संस्कार केही पनि छैन आफ्नो कमाइ नहुनेसँग जिन्दगी कसरी खुसी हुने होला त्यही भएर म त्यहाँबाट हिँड्न बाध्य भएँ तपाईँकी छोरी सरु ए कुरो त यस्तो पो रहेछ लप्टन साहब अब छोरीको ज्यानभन्दा अरू म के सोच्छु होइन राम्रीजी जबरजस्ती सम्बन्ध बनाइदियो भने त्यो दिगो नहुन पनि सक्छ म्यासेज गरिदिनुहोस् ल त केटा कुरा बुझिहाल्यो जोसँग बिहे हुनेवाला थियो उसले नै नभनेपछि स्याड भएर बाटो लाग्नुभन्दा अरू उपाय छैन लाग्दा हुन्छ अनि त्यो तिम्रो सरु नि खुब सज्जन होला होइन अब त्यसैसँग बिहे हुँदैछ बिहेपछि खुब भकुर छन् अनि थाहा होला जनरल एक्सन म आजदेखि उपरान्त यस्तो काम गर्दिनँ यो ठाउँमा म आउँदिनँ आउँदिनँ कट ल जान्छु सही हो सही हो सही हो दिदी सरु दिदी त माथि रुममा हुनुहुन्न किचनमा ल जाउँ ल फेरि